तिहार पछाडि सकेपछि नेपाल पत्रकार महासङ्घ उदयपुरको यो कार्यालयलाई अहिले हामी सरसफाइमा लागेको छौँ। हामी अहिले नेपाल पत्रकार महासङ्घको यो कार्यालयमा छौँ। आज 2081 साल कार्तिक महिनाको 26 गते आज सोमबार यो दसैँ तिहार छठ पर्व सकेसँगै हामी अहिले यो नेपाल पत्रकार महासङ्घ उदयपुरको यो कार्यालयलाई फेरि सुचारू गर्नेमा लागिरहेछौँ। हामी अहिले सरसफाइ कार्यमा यहाँ हाम्रो दिदीबहिनीहरूले पनि सकिरहेको छ। हाम्रो नेपाल पत्रकार महासङ्घ उदयपुरको अध्यक्ष भरत खड्काज्यू जो आफै स्वयं पनि पत्रकार महासङ्घको सरसफाइ अभियानमा सहभागी हुनुभएको छ। महासङ्घको चुनाव पनि आउँदैछ यो 28 गते, त्यसको तयारी पनि गर्छ। म आफै स्वयं पनि छु यहाँ यो सरसफाइ कार्यक्रममा। हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ सरसफाइ सहभागी हुनुभएको सबै। खाना खायो भयो त तपाईँहरूले बहिनी दिदीहरू? खाना खाएर आउनु भएको हो? अस्ति दुध मही खुवाउँदाखेरि खानु भएन? यत्रो मही मैले खुवाएको, मासु पनि मैले किनिदिएको होइन? पुग्यो त दिदी मासुले? बाह्रजना के भो ए दाइ, त्यो गेट भाँचेछ हौ, के गर्नु गेट हौ? हामी जहिले पत्रकार महासङ्घको यो सरसफाइमा लागिरहेछौँ। हाम्रो पत्रकार महासङ्घ उदयपुरको अध्यक्षजी उहाँ सफाइ गर्नुहुन्छ, म छु आफै, म पत्रकार महासङ्घ सदस्य। अगाडि यता आउँदै सके हामी यता साह्रै नराम्रो हो। यो मान्छेले हेर्दा पनि के भन्छ?
यो चाहिँ आज 2081 साल भदौ कार्तिक महिनाको 26 गते सोमबार अहिले हामी नेपाल पत्रकार महासंघ उदयपुर कार्यालय परिसरमा चाहिँ यो झारजङ्गलको कुरा चाहिँ हामीसँग पत्रकार महासंघको अध्यक्ष हुनुहुन्छ। हाम्रो अध्यक्ष स्वयं आफै लाग्नुभएको छ, सफा आफ्नो कार्यालय आफै सफाइ गरौँ भन्नेमा म आफै स्वयं छु। अरू मान्छे चाहिँ साह्रै आउँदैन नि त दाइ, किन हामी मात्रै गरौँ भने खालि गाह्रो छ त है, कोदो पाकेको छ। यो भयो त्यो बालुवा पनि अस्ति मैले हेर्दा नि यो बालुवा चाहिँ यहाँ गरेर यहाँ भरेर कुद्नु होला, हामी यो बढार्नु पर्छ होला। भित्र यहाँभित्र बस्ने बेला त ढोका खोल न, किन चाहिँ ढोका लागेर भित्र कहिले बसेको छैन। अस्ति मैले टाक्टर हरण लाएँ के टाढा बसेको थिएँ नि, म एक दिन दिउँसो के त्यो पत्रिका काम गरेर दिउँसो सिक्दैछु क्या, हिजो पनि त्यस्तै अस्ति त्यो काङ्ग्रेसको कार्यक्रम त्यस्तै हो। हिजो एउटा आउँदा देख्नु भएको होला है, गीतको खेला हुने कम्ती यहाँ बसेको बेला त खेलेर बसेको हुन्छ नि, त्यो आयो भने पनि यसो चिट्ठी दिने काम हुन्छ, त्यसको बिजुलीको बिल र के हेर्नु भनेर हामी पनि त्यो विज्ञापनबाट पठाइदिनु के विज्ञापन दिनु पर्यो, म छापिदिइहाल्छु नि। तिमीले छापेन त्यो दिने त के सुझाउ थालेको छ के साह्रो फेरि जब्बर हुन्छ यो बुझ्छ हो कस्तो जब्बर हुन्छ। अस्ति यो मैले गरेको अस्ति त्यो कराटेको खेलाडीहरू लिएर गरेको त अलिअलि भएर त केही देख्दैन कि, यो अलिअलि ठुल्ठुलो झार चाहिँ पन्साइदिन पाएँ भाइ भाइको भोलि गरिदिन्छु भोलि भोलि पैसा हाल्नु अस्तिमा केही बनायो क्या हो दाइ, त्यहाँ कि त्यहाँ अलिकति माटोहरू मुसिरहेको थियो कसले केही बनाएको हो क्या, त्यो चाहिँ त्यो अलिकति उठ्यो बरिगाउँमा बढे बदली गर्नु कोही देख्नु के यिनीहरूको मतलब छ कसरी निकाल्नु पर्यो नि, छैन गर्नु कि मलाई पैसा कसरी तान्ने भन्ने त कसैले बरिगाउनु पर्दै देखेँ धेरै बरिगाउँमा देखिनँ त कतै कसरी मन पनि दिएको होला है, ड्याङ्क ड्याङ्क खालिदियो नि त्यही भएर के त्यही भएर बरिगाउनुबाट पनि थुप्रो खालिदियो नि त घटुवामा परेन
كم تبغى يا بعشرة تمرة؟ هذا سبعة كوبا برضو كم تبغى؟ سبعة كوبا كو؟ سبعة كوبا بتشيله؟ كاتي منك أي؟ مالي منك أي؟ كاتي كات جول شاكة ده؟ بتشيله كذا؟ 15% كذا؟ بريكنا بورس. أنا بورس بس. أنا أجد دوي بس بس. ها؟ دوي بس بس. أخذنا بودي. كيف هذا؟ هلا أخذ بودي سيدي. أنا خايف كبر كاري. أنا خايف بري كذا بريكنا بورس. هني كي بودي سيدي كذا غانا. أني. كملا بولي تو مو أنا أقول لك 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 أن